हेलो, यहाँ मात्रै कोही छ जसलाई चाहिँ गर्लफ्रेन्डसँग कुरा गर्न रमाइलो लाग्छ? म त अर्काको गर्लफ्रेन्डसँग त सबैलाई रमाइलो लाग्छ, आफ्नो गर्लफ्रेन्डसँग बानी हुन्छ नि केटीहरूको। मलाई गर्लफ्रेन्ड बिहान 7 बजी फोन गर्छु क्या, जब चाहिँ म बल्ल सुत्न लाग्दै हुन्छु। त्यस पछाडि चाहिँ, बेबी तिमीले सपनामा के देख्यो? कुनै एउटा राम्रो फिल्मको राति हेरेर बसेको फिल्मको कहानी चिप्काइदियो। राम्रो हिन्दी फिल्म पऱ्यो भने त ठिकै छ, हिरोइन मरा पऱ्यो भने त्यसले आफै लायो जिम गर्छ। किन सपनामा मार्छौ? सक्छौ भने विपनामै मार न। केटीहरूलाई किन, यहाँ केटीहरूले जति बेला पनि यिनीहरूलाई कल गरिदिनुपर्छ क्या, म्यासेज गर्दा हुँदैन, कल गरिदिनु। अनि त्यही माथि नाटक सुरु हुन्छ क्या। अलिक बिस्तारो बोल्छु है, म मेरो घरमा त थाहा छ त तिमीलाई स्ट्रिक्ट छ। स्ट्रिक्ट छ भने फोन नगर, किन गरिरहेछस्? यो क्वारेन्टाइनमा यसो अब्जर्भ गरेको, केटीहरूको 3 प्यासन छ, एउटा टिकटक बनाउने, अर्को खानेकुरा बनाउने, अनि अर्को लुडो खेल्ने। खानेकुरा बनाउने दिनै विषय नयाँ नयाँ डिस, कहिले हेर न आज मैले रसबरी बनाएको, दिमागको रस खाइसकिस्। रसबरी बनाउनु पनि ठुलो कुरा, हेर न आज मैले जेरी बनाएको। तैँले हरेक कुरालाई जसरी घुमाउँछस् नि, ठिक हो, जेरी तँबाट बन्छ। अर्को टिकटक, यिनीहरू दिनमा 60 टिकटक बनाउँछन्। मेरो गर्लफ्रेन्डले 60 टिकटक मध्ये यिनीहरूले 4 अपलोड गर्छन्, बाँकी इनबक्समा। अनि त्यहाँदेखि हेर त कस्तो देखिएको छ, कसरी भनौँ, मुजरा गर्ने रहर छ भने ठिक छ, तँ गर, तर नपठा क्या, नपठा। यिनीहरू दिदी बहिनी छतमा गएर बिना कारण सारी लाएर हल्लिरहेछन्, ननाच्न आउँछ, त्यही पनि भन्नुपर्छ, ओहो कस्तो करिश्मा म्यानेन्दर जस्तो देखिएको। भन्न त मन हुन्छ नि, तेरो एक्टिङ देखेर गुराँस नानी अनमोल केसी लजाउला। मुजरा। त्यसो यिनीहरूलाई जति बेला पनि पोट खेल्ने सोख, बेबी पोट खेलौँ न, बेबी लुडो खेलौँ न, लुडो खेलौँ। 60 खेल्दाखेरि एक गेम जिते, अनि इन्डियाले स्टार स्पोर्ट्समा गरे जस्तो जित्या गेम रिपिटमा देखाए। यसले स्टोरीमा पोस्ट गरे, अझ लेखियो रे, सरोजलाई त छिराउने आउँदैन, बरु मैले नै छिराइदिएँ। सर, केटीहरू किन यति चटकै हुँदैन? मलाई यो 40 क्वारेन्टाइनमा बस्दा केटीहरूको चटक देखेर यति दिक्क भयो, म आफ्नो बाउबाट प्राउड फिल गरिरहेको छु, मेरो आमालाई कसरी झेलिरहेछन् भन्ने। हेलो, अँ बेबी, अँ टिकटक, ए हेरेँ, अँ कति राम्रो बनाएको, ओहो तिम्रै कुरा गरिरहेको थिएँ मैले भर्खर।